नमस्ते सबैजनालाई तपाईँलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बहालोजीमा म आकाश राउत होइन तपाईँहरूलाई जहिले पनि भनिरहन्छु एमबिबिएस जुनियर इन्टर्न मेरो फाइनल इयर स्टार्ट भएको दुई महिना अब बित्न बित्न आँटिसक्यो एन्ड थ्याङ्क यू एभ्री वान किनभने अब हामी युट्युबमा टुवेल्भ थाउजन्ड प्लस भइसकेको छौँ सो हाम्रो फ्यामिली ठुलो भइसकेको छ त्यसको लागि तपाईँहरूलाई एकदमै बढी धन्यवाद तपाईँहरूले यति सालदेखि माया दिनु भइरहेको छ तर बढीभन्दा बढी माया भनेको मलाई टु थाउजन्ड ट्वेन्टीबाट मात्र माया बढी पायो अब टु थाउजन्ड ट्वेन्टी वानमा के कस्तो हुनेछ अगाडि चाहिँ चा, कुरा हेर्दैछु आई डोन्ट थिङ्क सो कि टु थाउजन्ड ट्वेन्टी वानमा खासै सब्सक्राइबर बढ्ला किन मेरो भिडियो त्यति फ्रिक्वेन्ट आइरहेको छैन प्लस त्यति इन्टर सेसन पनि छैन किनभने अब के भन्नु अब पोस्टिङ भइरहेको छ अहिले त एक एक महिनाको अहिले सर्जरी पोस्टिङ छ अहिले अझै हिरो सर्जरीको पोस्टिङबाट आएको हो एन्ड देन यसपछि गाइने हुन्छ एन्ड गाइनेपछि पिरियाट्रिक्स धेरैवटा छन् कि पिरियाट्रिक्स इमर्जेन्सी मेडिसिन रेडियोलोजी एन्ड एसथेसियो धेरै कुरा छन् so, सो भरिभराउ गाह्रै पोस्टिङहरू छन् र त्यसपछि फाट्ने गरी फेरि पढ्नुपर्छ बिकज फाइनली सो टफ होइन एमबिबिएसमा मेजर माइनर सबै सब्जेक्ट गरेर पेलिदिया हुन्छन् कि यहाँ एकदम बढी गाह्रो छ त्यही भएर त्यही पनि म तपाईँहरूलाई हेल्प गर्न कोसिस चाहिँ गरिरहेको छु एन्ड तपाईँहरूले पनि अहिलेसम्म जसरी पनि म ढिलो गरेँ पनि तपाईँहरूले एज अ होल जे होस् माया दिनु भइरहेको छ एन्ड द एम भेरी थ्याङ्कफुल टु यु हल होइन अब कुरा धेरै नबढाउँ अब डाइरेक्ट टु द पोइन्ट जाउँ आजको भिडियो भनेको बेसिकली जुन इन्डियन एम्बेसीले निकालेको अहिले महात्मा गान्धी स्कलरसिप स्किम एन्ड गोल्डन जुब्लिस स्कलरसिप स्किम छ यो के छन् र यसलाई कसरी भर्ने र यसको लागि इलिजिबिलिटी के कस्ता छन् भन्ने कुराहरू बुझौँ है एन्ड सबैभन्दा पहिलो कुरा यो भिडियो स्पेसियली भनेको म भनिदिन्छु भर्खरै एसई पास गरेका स्टुडेन्टहरू छन् र जो अहिले के भन्छ टुवेल्भ पास गरेर ब्याचलर जोइन गरिसकेका छन् त्यो विद्यार्थीहरूको लागि चाहिँ छ है सो यो भिडियो दुईजनाको लागि बुझ्नुभयो नि एउटा भनेको कसको लागि हो त यो भर्खरै त्यो पास गरेकै हो कि भन्छ एसई पास गरेर क्लास इलेभेनमा छन् र अर्को भनेको तपाईँलाई त्यो भयो के जो यो टेन पास सरी टुवेल्भ पास गरेर यसले ब्याचलरमा स्टार्ट गरेका छन् तिनीहरूको लागि सो so, स्टार्ट गरौँ फर्स्ट भनेको यहाँ दुवैतर्फ लेखौँ एकतर्फ महात्मा महात्मा गान्धी क्लियर बापु अर्को भनेको गोल्डन जुब्ली र कुरा भनिदियो भने यो दुबै हाम्रो नेपाल सरकारले दिने होइन यो भनेको इन्डियाबाट आउने हो स्कलरसिप हो द्याट इज इन्डियन एम्बेसीको हो द्याट इज नेपाल र इन्डियाको जुन रिलेसनसिप छ त्यो डिप्लोमेटिक डिप्लोम्याटिक रिलेसनसिप त्यसको त त्यो धेरै साल पो जवाहरलाल नेहरू टाइमदेखि सायद गेस पाइरहेको छन् र म यो दुबै स्कलरसिप चाहिँ पाएको छु के मैले मा महात्मा गान्धी पनि प्लस इलेभेन टुवेल्भमा पाएको मेरो मार्क्स राम्रो थियो मेरो सेल्समा नाइन्टी पर्सेन्ट कारणले र यहाँ पनि मेरो एट्टी फाइभ जति थियो त्यही भएर मैले दुबई इयरमा चाहिँ पाएको छु है र यो स्कलरसिप मैले अहिले पनि पाइरहेको छु गोल्डन जुबली सो बेसिकली यो लास्ट इन्स्टलमेन्ट मेरो हुनेछ गोल्डन फोर्टी एट थाउजन्डमा अब यो लास्ट टाइम पाउने छु यसपछि चाहिँ पाउने छैन सो भेरी ह्युज एमाउन्ट अफ मनी छ कुरा भनिदिउँ यो के कस्तो छ है यो इलेभेनमा पनि पाउने हो र टुवेल्भमा पनि पाउने हो र दुबईमा पाउने हो टु के पर मन्थ के पर मन्थ ड्याट इज तपाईँले क्लास इलेभेनमा ट्वेन्टी फोर थाउजन्ड र टुवेल्भमा ट्वेन्टी फोर थाउजन्ड द्याट इज फोर्टी एट थाउजन्ड रुपिस तपाईँ टोटल पाउनुहुन्छ केमा त प्लस टूमा पाउनुहुन्छ अब यसको लागि क्राइटेरिया के छ नि त पहिला बुझौँ है महात्मा गान्धीको लागि यो बेसिकली किन डेभलप गरिएको छ त धेरै जसो स्टुडेन्टहरू पढ्न खोज्छन् बट फाइनेन्सियली खासै स्टेबल हुँदैनन् तिनीहरूको लागि यो बनाइएको छ तर भर्न चाहिँ नेपालमा जसले पनि भर्छन् अधिकृतका छोराले पनि भर्छन् मैले हेरेको हो ठुल्ठुलो पुलिसम्यानहरूको पनि छोराले भर्छन् सो कोही पनि एक्सपेयर भएको छैन किन यो स्कलरसिपसिप चाहिँ दिने भनेको राम्रो स्टुडेन्ट राम्रो के भन्छ त्यो ब्याकग्राउन्ड भएको एकाडेमिकल ब्याकग्राउन्ड भएको स्टुडेन्टहरूलाई हो सो यसमा पाउने भनेको तिन चारवटा कुराहरू छन् है फर्स्ट इलिजिबिलिटी भनेको सिटिजन अफ नेपाल हुनु पर्यो सिटिजन अफ नेपाल हुनको लागि के हुनु पऱ्यो त मेन कुरा के छ तपाईँसँग सिटिजनसिप हुनुपऱ्यो के हुनु पऱ्यो त सिटिजनसिप हुनु पऱ्यो पहिलो कुरा अर्को कुरा तपाईँलाई के हुनु पऱ्यो त तपाईँको सिक्सटी पर्सेन्ट आउनु पऱ्यो एसइमा यो सिक्सटी पर्सेन्ट भनेको के हो त तपाईँको ग्रेड आउनु पऱ्यो एटलिस्ट बी ग्रेड बी बिग्रेडभन्दा तल्लोकोले नभर्दा पनि हुन्छ तपाईँको मात्र टाइम मात्र खेर जाने अरू केही पनि हुने होइन सो सिटिजन अफ नेपाल हुनुपऱ्यो अर्को कुरा बिग्रेड हुनु पऱ्यो तेस्रो कुरा तपाईँ जुन कलेजमा हुनुहुन्छ नि त्यो कलेजको के हुनु पऱ्यो त प्रिन्सिपलसँग कलेजको प्रिन्सिपलसँग के गर्नु पऱ्यो त तपाईँहरूले त्यो लिनु पऱ्यो कि अटेस्ट गर्नु पऱ्यो क्या कि म यो कलेजमा पढ्छु कलेजमा गऱ्यो भने सर म यो कलेजमा पढ्छु भनेर लेटर बनाइदिनु सय रुपियाँ लिएर नभए कतिको लिँदैन सो प्रिन्सिपलको अटेस्टेड लेटर हुनुपऱ्यो तपाईँसँग एटेस्टेड लेटर हुनु पऱ्यो क्लियर र चौथो कुरो तपाईँको के गर्नु पऱ्यो त तपाईँको ड्याडको इन्कम दुई लाखभन्दा कम छन् भनेर दुई लाखभन्दा कम छन् परएनएम so, के एक सालमा तपाईँको ड्याडीको कमाई भनेको फ्यामिलीको कमाई दुई लाखभन्दा कम छ भनेर तपाईँलाई यो बनाउनु पऱ्यो लेटर सो यो लेटरलाई अहिले नेपालमा के गर्ने त सबैभन्दा पहिला एउटा सिफारिस लेखेर जाने वडा कार्यालयमा दिने वडा कार्यालयले साइन गरेपछि त्यो टोक लगाएपछि त्यसपछि तपाईँहरू जान सक्नुहुनेछ नगरपालिकामा र नगरपालिकामा गएर त्यसले लेटर बनाइदिन्छ कुनै ठुलो कुरो चाहिँ छैन है सिम्पल छ सबैले बनाएका छन् यो स्कोलरसिप दिने नै त्यही भएर यो चारवटा भइसकेपछि यो धेर धेरैवटा स्कलरसिप यो, यो भर्ने एप्लाई गर्ने भनेको हजारौँ हुन्छन् र यसमा पाउने भनेकै दुई तिन सयजना हो अब तपाईँको ग्रेड राम्रो भयो यहाँ जति राम्रो ग्रेड हुन्छ नि हेर्नुहोस् सबैसँग यो छ यो छ यो छ जसको ग्रेड राम्रो हुन्छ नि त्यसले पाउने हो यसमा जो मान्छेले भन्छ नि ज्याक स्याक केही लाउने होइन मेरो क्लासको धेरैजनाले पाएका छन् हुन पनि आएमा ग्रेड्स एकदम राम्रो हुन्छ सो धेरैजना पाएका थिएँ म टाइम्समा पनि पढ्दाखेरि मैले अब हेर्नुहोस् म किन अब हेर्नुहोस् कतिजनाले भन्छ नि अब जसमा ज्याक लाग्छ सोर्स लाग्छ म पुरै भने नि पुरै त्यो के लोवर मिडल क्लासको पुवर फ्यामिलीबाट आएको सो मेरो केही सोर्स सोर्स थिएन इभेन मेरो साथी जसले पाएको थियो उसको पनि केही सोर्स सोर्स थिएँ किनभने सँगै त हुन्छ थाहा था था लागिहाल्छ नि सो तिनीहरू दुबईले यो कुरा पाएको थियो जो दुबईको त्यति लेभलसम्म सोर्सै थिएन इभन मेरो क्लासको पनि गजना पाएका छन् तिनीहरूको पनि केही सोर्स छैन सो so, यो सोल्ली तपाईँको के कस्तो छ नि त्यो ब्याकग्राउन्ड इन द सेन्स कि तपाईँले यो कति राम्रो ग्रेड ल्याउनु भयो छान्दाखेरि क्राइटेरियामा हेर्ने भनेको ग्रेड हो अर्को कुरा धेरै पहाडी जिल्ला र भित्री मध्ये जिल्लाहरूलाई जुन हुन्छ नि जस्तो कलैया जहाँ त्यो डोल्पाहरू भयो नि तिनीहरूमा जहाँ के छ लिट्रेसी रेटको इन्डेक्स कम हुन जान्छ तिनीहरूलाई बढी प्रिफरेन्स दिन जान्छ के कति बेला त जति लो ग्रेड छ त्यति बेला तर काठमाडौँ भएर पनि लो ग्रेड छ भने पाउन चाहिँ गाह्रो हुन्छ है यति कुरा बुझ्नुहोस् यो एटलिस्ट सिक्सटी पर्सेन्ट भए पनि तपाईँको जति बडी ग्रेड ए प्लस छ भने पाउने चान्स धेरै तपाईँहरूको हुन जान्छ यो कुराहरू एप्लाई गर्नुपऱ्यो कति बेला त फेब्रुअरी फिफ्टिनभन्दा अगाडि सबै अनलाइन छ फोटोजहरू सबै पेपर स्क्यान गर्ने र त्यसपछि इन्डियन एम्बेसीको वेबसाइटमा के गर्ने त फर्म भर्ने र फर्म भर्दाखेरि सबैभन्दा ठुलो कुरो तपाईँ इमेल एड्रेस र पासवर्ड नबिर्सिनु होला धेरैजना के गर्छन् त भर्खर प्लस अहिले त राम्रो भइसकेछ हाम्रो टाइममा के हुन्थ्यो त फर्म त्यहीँ गरेर जमा गर्नु पर्थ्यो त्यही भएर पनि विद्यार्थीहरूले के गर्छन् त अब इलेभेन टुवेल्भमा त खासै इमेलको मतलब बढ्दैन त्यस बेला त सबैभन्दा दुनियाँको सबैभन्दा ठुलो कुरा भनेको फेसबुक टिकटक स्न्यापच्याट युट्युब हुन जान्छ इमेल के चाहिँ मतलबै थाहा हुँदैन के किनभने इमेलको मतलब हामी बल्ल ब्याचलर लेभलमा जति बेला तपाईँहरूले कन्फरेन्सहरू लागि एप्लाई गर्नुहुन्छ भेरियस पेपरहरू सब्मिट गर्नुहुन्छ पेपर भने इमेल भनेको फर्मल कुरा हो के सो यो भर्दाखेरि तपाईँहरूको इमेल एड्रेस हुन्छ र पासवर्ड मजाले याद गर्नुहोस् तपाईँलाई सुन्दाखेरि यो हाँसो सु उठ्ला कि फेस यो इमेल र पासवर्ड पनि याद गर्नुपर्ने कुरा हो र तर के हुन्छ भन्दा प्लस टूको विद्यार्थीहरूलाई खासै याद हुँदैन त्यही भएर यो कुराहरू गर्ने फोटोग्राफहरू सबै स्क्यान गर्ने र भर्ने अर्को कुरा के हो त तपाईँ क्लास इलेभेनमा पाउनु भइरहेको छ तर क्लास इलेभेनको फाइनल इक्जाममा तपाईँ फेल हुनुभयो भने तपाईँको यो डिस्कन्टिन्यू हुन जान्छ है किनभने टुवेल्भको पैसा कन्टिन्युसनको लागि तपाईँले लगभगमा नोभेम्बरमा गएर आफ्नो क्लास इलेभेनको जुन छ नि यो के भन्छ मार्कसिट त्यो गएर जमा गर्नुपर्ने हुन्छ कहाँ त यो इन्डियन एम्बेसीमा सो so, क्लास इलेभेनमा पाइरहेको छ मतलब यो छ नि क्लास टुवेल्भमा पनि पाउँछ तपाईँहरूले के गर्नु पऱ्यो त हरेक साल मतलब हुन्छ नि इलेभेनको मार्कसिट गएर के गर्नु पऱ्यो त नोभेम्बर समयमा गएर यो इन्डियन एम्बेसीको इन्डियन एम्बेसी लङचोरमा छ नि त्यसको एजुकेसन विङमा गएर जमा गरेर दिनु पऱ्यो उसले नि तपाईँको एक एकाउन्ट सेकाउन्ट सबै खोलाइदिन्छ सो तपाईँहरूको मेन काम अहिले के हो त बाबाले भने बाबा यो मेरो या मम्मीलाई भने कि मेरो यो लेटर बनाइदिनु कलेजमा आफ्नो प्रिन्सिपल छँदैछ बनाइदिन्छ सिटिजन्स तपाईँसँगै छ यो मार्कसिट पनि तपाईँसँगै छ सो so, तपाईँहरूले ट्वेन्टी फोर ट्वेन्टी फोर फोर्टी एट थाउजन्ड रुपिस दुई सालमा पाउनु सक्नुहुनेछ र यसले ह्युज तपाईँहरूलाई एउटा मात्रै होइन कि किताब सिताब किन्न लागि जेको लागि पनि मम्मी ड्याडीमा डिपेन्ड हुनुपर्छ नि त्यो गर्नु पर्दैन इफ कोही एमबिबिएस पढ्न लागि पछिलाई ट्राई गरिरहेको छ भने यसमा हेर्नुहोस् तपाईँको नेम भाइब्रेन्टको पनि फी मन नेम भाइब्रेट भन्दै भन्दिनँ क्या लागि कहिले पनि किनभने तपाईँले फिजिक्सवालामा हेर्नु हरेक दिन लेक्चरहरू आइरहेको छन् सो जस जसलाई क्लास इलेभेन टुवेल्भमा छन् फिजिक्सबाट लेक्चर हुनसक्छ अनएकाडेमिक हुनसक्छ आई नेभर बिलिभ अन इन्स्टिट्युट्स के म आफै पनि पढाउँछु नि त्यही पनि भनिरहे आज नेपालमा या इन्डियामा जहाँ पनि होस् इन्स्टिट्युट्सहरू तिनीहरू मोरलेस ठग नै छन् क्या तपाईँहरूलाई हुन्छ नि तिनीहरूलाई जे मन लाग्छ त्यो पढाउँछन् तपाईँहरूलाई जुन क्वेरी छ त्यो सिम्पल क्वेरी तपाईँ क्लियरै हुँदैन क्या पचा एक सय पचासजनामा पढाउँछन् भेर बाख्रा जस्तो पढाउँछन् तपाईँलाई केही याद हुन्छ नि केही याद हुन दुई तिन दिन लाग्छ ओ नयाँ नयाँ कुरा छ चौथो दिनदेखि बोरिङ लान थाल्छ तपाईँहरू आफूमा पढ्न मन छ भने किताब किन्नुहोस् यही पैसा आउँछ तपाईँहरूसँग ट्रुम्यान्सको बुक किन्नुहोस् प्रदिप्सको बुक किन्नुहोस् या दिनेशको बुक्स किन्नुहोस् त्यसमा भयोभरको सोल्युसन दिएको छ मजाले आउन जान्छ युट्युबमा त संसार चलिरहेछ के तर तपाईँहरूलाई युट्युबमा के हेर्नु छ ढिङचिक पूजाको त्यो गाना मेने सेल्फी लेलिया गाना सुन्नु छ या टिकटकमा कुन छ गुरास या नल त हेर्नु छ त्यसमै जाँदो रहेछ क्या टाइम त्यही भएर यो पैसाले तपाईँहरूलाई ठुलै हेल्प पुग्ने छ है लाग्छ मैले दुबै इयर पाएको थिएँ मैले पनि धेरै काम गरेको थिएँ त्यही भएर अब अर्को आयो तपाईँको गोल्डेन जुबली स्कलरसिप अब हेर्नुहोस् गोल्ड एन जुब्ली स्कलरसिपको लागि के कुरा छ त गोल्डेन जुबली भनेको अलिक म्यासिभ स्कलरसिप छ के म्यासिभ इन द सेन्स होइन ना। योमा नाउ निस्कियो भने तपाईँहरूलाई एमबिबिएस र बिडिएसले एमबिबिएस र बिडिएस किनभने लङ कोर्स छ फाइभ पोइन्ट फाइभ इयरको भने तिनीहरूले पाँच इयरसम्म पाउँछन् इन्जिनियरिङ र बिएमएस भनेको ब्याचलर इन मेडिसिल साइन्स एन्ड यो फोर इयर पाउँछ त्यस्तै बिएससी बी जति पनि अरू फ्याकल्टीहरू छन् इटिसीहरूले यिनीहरूले तिन इयर पाउँछन् यसले प्रत्येक महिना फोर के पाउँछ यसले पनि प्रत्येक महिना फोर के पाउँछ यसले प्रत्येक महिना थ्री के पाउँछ भनेको अर्थात् यसले एक सालमा वान पर इयर होइन पर इयरको कुरा गर्यो भने फोर्टी एट थाउजन्ड यसले पनि पर इयर फोर्टी एट थाउजन्ड र पर इयर यसले थर्टी सिक्स थाउजन्ड पाउने भयो हेर्नुहोस् त एकदम बढी पैसा भएकै भने र पाँच सालमा गर्दाखेरि दुई लाख चालिस हजार रुपियाँ मैले पाइरहेको छु पाएको पनि छु यसले पनि पाउने भनेको अडतालिस सौ छ्यानब्बे एक लाख समथिङ हजार रुपियाँ पाउँछ द्या एक लाख समथिङ हजार रुपियाँ पायो यसले पनि के भयो त एक लाख समथिङ हजार रुपियाँ पायो हेर्नुहोस् त कति बढी पैसा भयो कि भएन सो तपाईँहरूसँग यो म्यासिभ चान्स छ गोल्डन जुबली स्कलरसिप पाउनको लागि भर्खरै एमबिबिएस फर्स्ट इयर यो सालले भर्न पाउँछन् है अब एमबिबिएस जो जसले गरेको जस पनि एमबिबिएस नयाँ इन्जिनियरिङमा जेमा पनि हुनुहुन्छ भने हेर्नुहोस् एमबिबिएस पढाइ होस् या इन्जिनियरिङ होस् या जो पनि होस् ब्याचलर लेभलमा घरबाट कति बेला पैसा माग्ने मम्मी पैसा दिनु बाबा पैसा दिनु किताबहरू एकदम मगो हुन जान्छ स्कलरसिपमा भए पनि इन्स्टलमेन्ट तिर्न गाह्रो हुन जान्छ मेरो पनि के थियो त फर्स्टमा एडमिसनमा डेढ लाख रुपियाँ लाग्यो त्यसपछि रु डेढ लाख बाँकी थियो त मैले हरेक सालको यसको जुन फीहरू थियो नि यो फोर्टी एट थाउजन्ड मेरो इन्स्टलमेन्ट ठ्याक्क फोर्टी एट थाउजन्ड लाग्ने भयो सो हरेक साल यहाँबाट टिप्यो आफ्नो ठ्याक्क इन्स्टलमेन्ट तिर्दियो हेर्नुहोस् त मैले घरमा कति कम बढेन दिएँ त्यही भएर तपाईँहरू पनि त्यो कुरा गर्न सक्नुहुनेछ यसको लागि भनेको अघि कुरा हो त पहिलो कुरा सिटिजनसिप सिटिजनसिप अर्को कुरा भनेको तपाईँको प्लस ग्रेड आउनु पऱ्यो मिनिमम बी प्लस ग्रेड छैन भने भर्न सक्नु हुँदैन अगर सिबिएसईको हुनुहुन्छ भने सेभेन्टी पर्सेन्ट आउनै पर्यो तेस्रो कुरा त्यही दुई लाखभन्दा कम छ भने दुई लाखभन्दा कम छ भने पर एनएम इन्कम हुनु पऱ्यो तपाईँहरूको इन्कम हुनु पऱ्यो पर एनएममा इन्कम हुनु पऱ्यो र चौथो कुरा तपाईँहरूलाई भन्छ प्रिन्सिपलको या फेरि कलेजको होइन लेटर चाहिएको प्रिन्सिपल अटेस्टेड लेटर के अटेस्टेड लेटर हुनु पऱ्यो र यो बी प्लस ग्रेड मैले क्लास टुवेल्भको मात्र भने क्लास इलेभेनको चाहिँदैन क्लास टुवेल्भको मात्र रिजल्ट हेर्छ क्लास इलेभेनको रिजल्ट हेर्दैन यसमा पनि त्यही कुरा हो जसको मेरो क्लासबाट पनि धेरैजना भरेको थिएँ तर हाम्रो पन्ध्र सोह्रजनाको चाहिँ निस्केको थियो त्यस इन्क्लुडिङ मिजु मेरो साथी धेरैजना छन् होइन तिनीहरूले पाएका थिए अनि तपाईँहरूको नौ निस्किँदाखेरि यसमा खुसीको कुरा के छ कि तपाईँहरू ठुलो जस्तो हाम्रो टाइममा होटल हयातमा पार्टी हयात एजेन्सी त्यहाँ बोधजान बाटोमा त्यहाँ ठुलो पार्टी भएको थियो सो त्यहाँ बोलाउँछन् हरेक साल कति कति हुन्छ कि अन्नपूर्णमा हुन्छ कहिले होटल याकनगेटीमा हुन्छ सो नौ निस्केको बेला अलि चाहिँ खुसी हुन्छ र हरेक साल तपाईँले फोर्टी एट थाउजन्ड पाउनुहुन्छ यसको लागि पनि के कुरा हो त अर अरू कलेजले के भन्छन् त अरू ठाउँबाट यसको अर्ड र सरी है डिप्लोमा कोर्सहरूले चाहिँ पाउँदैन जो प्लस पछि जुन डिप्लोमा भरिरहेछ नि एचएहरू तिनीहरूले चाहिँ पाउँदैनन् डिप्लोमा कोर्सलाई यसले भ्यालिड मान्दैन युनियन सरकारले त्यसले स्ट्यान्डर्ड कोर्सलाई मात्र मान्छ है द्याट इज प्लस टू आइएससीहरूलाई यसमा पनि के हो त तपाईँले एमबिबिएस फर्स्ट इयरमा पाउनु भयो या आफ्नो इन्जिनियरिङ फर्स्ट इयरमा पाउनु भयो भने सेमेस्टर भए पनि उसले इयर हिसाबले दिँदो रहेछ कि पैसा सो फर्स्ट इयरमा पाउनु भयो तपाईँको सेकेन्ड इयरमा फेल हुनुभयो भने यसले चाहिँ पैसा रोकिदिन्छ किनभने तपाईँलाई हरेक साल गएर जनवरीमा हुन्छ नि हाम्रो जनवरीमा गएर तपाईँले लेटर चाहिँ त्यो आफ्नो मार्कसिट चाहिँ बुझाउनु पर्छ है तिनीहरूलाई अनि त्यसपछि बल्ल उनीहरूले खातामा इन्स्टलमेन्ट भन्नु के पाँच इन्स्टलमेन्टमा पैसा आउने हो सो हरेक साल तिनीहरूले खातामा हालिदिन्छन् कि पैसा त्यही भएर तपाईँलाई के गर्नु पऱ्यो त पढ्नु पनि राम्रो पऱ्यो कि किनभने यिनीहरूले पनि हेर्छन् कि एकपल्ट पाएपछि विद्यार्थी नमातियोस् भनेर हरेक साल तिनीहरूले एक एक, एक इन्स्टलमेन्टमा गरेर विद्यार्थीहरूलाई पैसा दिने हो सो so, इफ जो हुनुहुन्छ क्लास टेन भर्खर पास गरेको विद्यार्थीहरू तिनीहरूलाई महात्मा गान्धीमा भर्नुहोस् म तपाईँहरूलाई रिक्वेस्ट गर्छु कि भर्नुहोस् है स्पेसली फेरि फेरिका स्टुडेन्टहरूले पाउने धेरै जस्तो चान्स हुन्छ अहिले त झन् सरकारले अनलाइन निकालेको छ सो तपाईँहरू वेबसाइटमा गएर सबै इन्डियन एमबेसीको स्कलरसिपमा गएर हेर्न सक्नुहुनेछ अनलाइन पनि भर्न सकिन्छ नभए तपाईँ कन्सुलेट भनेको बिरगन्जमा छ र काठमाडौँमा छ दुईजना ठाउँ मात्र छ त्यहाँ पनि गएर सबै कुरा बुझ्न सक्नुहुनेछ चा, इन्फर्मेसन चाहिँ दिएकै हुन्छ टालेको हुन्छ तर घरमै जब छ इन्टरनेट भने किन युज नगर्ने गोल्डन जुब्लीका पनि विद्यार्थीहरूले भर्न सक्छन् यसको लागि तपाईँले भनेको थियो वडा कार्यालयबाट गर्नुपर्छ सो जो एमबिबिएस फर्स्ट इयरमा इन्जिनियरिङ फर्स्ट इयरमा बिएमएसमा हुनुहुन्छ भने तिनीहरूलाई एकदम ठुलो अपर्च्युनिटी छ किन नेपाल सरकारले स्कलरसिप दिए पनि सब्सिडाइज फर्ममा दिन्छ पैसा लिने अलि लि नै रह हुन्छ र त्यहाँ लेखेको छ होइन यसको स्टुडेन्ट रिसिभिङ स्कलरसिप फ्रम एनी अदर होइन क्यानट एप्लाई हामीले स्कलरसिप पाएको होइन स्कलरसिप पाए पनि हामी सब्सिडाइज क्याटेगरीमा हुन्छ स्कलरसिप भएको के हुन्छ कि हाम्रो जिरो रुपियाँ लाग्ने भएको मात्रै हुन्छ स्कलरसिप तर हामीले त इक्जामिनेसन फीहरू तिरिरहेको छौँ द्याट्स वाइ होइन हामी सब्सिडाइज क्याटेगरीमा छौँ त जसले सोचिहाल्छ हामी स्कलरसिपहरू भर्न सक्दैनौँ भने त्यो कुरा छैन जो पनि भर्न सक्छ सो तपाईँहरूलाई के गर्नु पऱ्यो त यो दुवै स्कलरसिप स्क्नि मलाई लाग्छ एकदमै ठुलो छ स्टुडेन्ट लाइफमा यति बढी पैसा आउनु र यसले आफ्नो किताब किनभने एमबिबिएसमा हुनुहुन्छ या बिएमएसमा हुनुहुन्छ या एनजीमा हुनुहुन्छ किताबहरू पनि हरेक साल यति महँगो महँगो किताबहरू हुन्छन् एउटा हाम्रो त एउटा किताब बिलियन ल भनेको एकाउन्न सय रुपियाँको हो सर्जरीको बिलियन ल भनेको किताब एकाउन्न सय बिचमा त पचपन्न छप्पन्न सय रुपियाँ भइसकेको थियो त्यस्तै डेबिडसन पनि त्यत्तिकै महँगो छ सो किताबहरू धेरै धेरै महँगाहरू छन् त्यही भएर तिनीहरू किन्दाखेरि योहरू पैसाले एकदम बढी हेल्प पुग्दो रहेछ त्यही भएर तपाईँहरूलाई ब्याच लेभलमा ले आएर इफ तपाईँले आफ्नो होइन अब कतै लाग्ने कि की म किन पैसा पाउनु हेर्नुहोस् तपाईँले पैसा पाउनु भइरहेको छैन कि तपाईँले जुन मेहनत गर्नुभएको छ नि आफूमा जुन इन्भेस्टमेन्ट भएको छ नि आफ्नो पढाइमा त आफैमा इन्भेस्टमेन्ट भएको छ नि त्यसको रिवार्ड हो कि यो जुन पायो त्यो के मान्छे बाटो हेरेको मान्छेले यसले पैसा बाँडिरहेको छैन नि क्राइटेरिया बनाएको छ नि मार्क्स कति बढ्यो छ त्यसले मात्र पाइरहेको छ कि छैन ड्यासवाई यिनीहरूले दिइरहेका छन् र यो बनाउन मलाई लाग्दैन नेपालमा कुनै पनि गाह्रो छ कसैलाई पनि जसलाई पनि बनाइदिन्छ अलिक दस्तुर लिएर अब हेर्नुहोस् फ्यामिली एकदमै सम्पन्न छ भने नलिँदा पनि हुन्छ तर यिनीहरूले अब हेर्नुहोस् तपाईँ लिएँ नलिए यिनीहरूलाई बाँड्न छ पैसा इफ धेरै स्टुडेन्टले नभरे भने त्यो के हुन्छ त्यो पैसा रिटर्न हुन जान्छ कि एनएनएमबेसीको द्यासवाई जब त्यो पैसा एलोकेट भइसकेको छ डेभलपमेन्टल प्रोजेक्टमा बालेटर रिलेसनमा फरेन अफेयर्सहरूमा भने हामी किन नलिने त्यही भएर हो के सो तपाईँहरू यो यसको लागि आई गे मतलब तपाईँ रिक्वेस्ट गरिरहेको छु कि भर्नुहोस् यसबाट तपाईँहरूलाई निकै फाइदा हुनेछ किनभने मैले आफ्नो इन्स्टलमेन्ट भर्न पाएँ एमबिबिएसको लास्टको थ्री इन्स्टलमेन्ट कति सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर न तिनवटा इन्स्टलमेन्ट मैले भर्न पाएँ सो मलाई त लाग्छ यो मेरो लागि एकदमै ठुलो अचिभमेन्टकै कुरा हो कि मैले कुनै भाइ स्कलरसिपबाट पाएँ सो so, यही भन्दै म स्टुडेन्टहरूलाई कि यस्तै कुनै नयाँ नयाँ यो अप्रोचेसहरूको भिडियोजहरू आउने भयो स्कलरसिप स्किमहरूको आउने भयो भने म तपाईँहरूलाई यसरी नै इन्फर्म गर्नेछु र तपाईँहरूलाई जसरी माया दिनु भइरहेको छ त्यसरी नै दिनुहोस् र तपाईँहरू के गर्नुहोस् त यो भिडियो म्याक्सिमम् स्टुडेन्टहरूलाई सेयर गर्नुहोस् किनभने लकडाउनको मारमा धेरैजना परिरहेका छन् सबैलाई फाइनेन्सियल क्रन्च भइरहेकै छ यो मा चाहे क्लास इलेभेनका विद्यार्थी होस् चाहे त्यो भर्खरै एडमिसन गराएको स्टुडेन्टहरू छन् सो फाइनेन्सियल क्रन्चको बेला यो ग्राफ गर्न पायो भने एकदम ठुलो कुरा हुन्छ सो so, म्याक्सिमम् सेयर गर्नु सबै साथीलाई एकपल्ट थाहा होस् नि कि यो के हो कसलाई के भन्न सकिन्छ भनेर यत्तिकै भन्दै म भिडियो सघाउँदैछु मन पऱ्यो भने रातो जुन सब्सक्राइब बटन छ त्यो ट्याप गरिदिनुहोस् लाइक बटनमा पनि थिच दिनुहोस् केही क्वेरीजहरू छ भने कमेन्ट गर्नुहोस् म यस्तै नै तपाईँहरूलाई भिडियो बनाउनेछु धन्यवाद